तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दण्डकालीन मुद्दाको फैसलामा पुनरावेदन व्यवस्था राख्न प्रचण्ड भई सहमत, टिआरसी विधेयकमा सहमति जुटाउन टोली गठन, आजै समितिबाट विधेयक टुङ्गो लगाउने प्रयास। सत्य निरूपण तथा मेलमिलाप विधेयकको छिनोफानो गर्न पहिलोपटक संसदीय समितिमा हाजिर भए प्रचण्ड। चिनिया नेता लीले भने नेपाली कला संस्कृति चिनिया कला संस्कृतिसँग मिल्दोजुल्दो छ। एमाले तोक्दा गठबन्धनले तोक्न सकेन झाप, साझा प्रधानमन्त्री देउवालाई अजिलो। एमालेमा सबै खत्तम छैनन्, इमान्दार र असल नेताहरू पनि छन्, माओवादी अध्यक्ष प्रचण्डको भनाई। एमाले सांसदको क्षेत्रमा बजेट नदिएर काङ्ग्रेसले प्रतिशोध साध्ने काम गरेको, खगराज अधिकारीको आरोप। शीतल निवासबाट भर्खरी आयो यति ठुलो खबर, नागरिकता विधेयकबारे राष्ट्रपति भण्डारीले चालिने कसैले नसोचेको कदम, आखिर किन? राष्ट्रपति भण्डारीले नागरिकता विधेयक निष्क्रिय पार्ने रणनीति सहित यस्तो घोषणा। आज संसदमा राष्ट्रपति भण्डारीबाट प्रमाणित विधेयक पढेर सुनाउने, कुन कुन विधेयक प्रमाणित भए यसबारे जानकारी। राजनीतिक दलहरूसँग छलफल गर्दै निर्वाचन आयोग, प्रतिनिधि सभा बैठक 1 बजेबाट सुरु। संघ र प्रदेशको निर्वाचन नजिकैसँगै नेकपा एमालेमा प्रवेश गर्नेहरूको लहर, एकीकृत समाजवादीका सबै नेता कार्यकर्ता एमालेमा आउने ओलीको दावी, एकीकृत समाजवादीमा एकैजना माधव कुमार नेपाल मात्रै रहने। माओवादीका पनि दर्जनौँ हजारौँ कार्यकर्ता एमालेमा प्रवेश गर्दै। र अन्तत राष्ट्रपति भण्डारीले चालिन कसैले नसोचेको कदम, सत्तारूढ गठबन्धनको सपना चकना चुर, नागरिकता विधेयक भयो एकाएक राष्ट्रपतिबाट निष्क्रिय खारेज। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई राजनीतिक पूर्वाग्रहभन्दा टाढा रहेर टुङ्गो लगाउनुपर्ने बताएका छन्। आज बुधबार सिंह दरबारमा बसेको मानव अधिकार समितिको बैठकमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा प्रचण्डले विस्तृत शान्ति सम्झौता कानुनी भन्दा पनि राजनीतिक सम्झौता भएको भन्दै राजनीतिक सहमतिका आधारमा बिना पूर्वाग्रह संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गो लगाउनुपर्ने जोड दिएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सबैको चिन्ता र चासोको विषय भएको र यसमा कोही पक्ष र विपक्ष हुन जरुरी नभएको प्रचण्डको भनाइ छ। उनले समस्या बल्झाउनेका साथ विधेयकमा कुनै शब्द राख्न खोजे दुर्भाग्यपूर्ण हुने जिक्र गरेका छन्। उनले विधेयकमा शब्द जस्तोसुकै राखे पनि भोलिका शक्ति सन्तुलनले नै कार्यान्वयन गर्न महत्त्वपूर्ण हुने बताएका छन्। प्रचण्डले मानव अधिकारको गम्भीर उल्लङ्घनका मुद्दामा अदालतले गर्ने फैसला विरुद्ध अपिलमा जान सक्ने व्यवस्था राख्नुपर्ने बताएका छन्। त्यस्तै नेकपा एमाले सांसद सुभाष निमाङले संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई टुङ्गाउनु पर्ने सबैको साझा विषय भएकाले यसैपटक टुङ्गो लगाउनु पर्ने धारणा राखेका छन्। उनले पीडित र पीडितको बीचमा मेलमिलाप र गम्भीर उल्लङ्घन विषयमा प्रक्रियाबाटै संक्रमणकालीन न्यायलाई टुङ्गोमा लैजानुपर्ने विषय महत्त्वपूर्ण रहेको भन्दै विधेयकमा रहेका विषयवस्तुलाई निर्विवाद ढङ्गले अन्तिम रूप दिनुपर्ने जोड दिएका छन्। समितिले संसदको यही कार्यकालमा नै उक्त विधेयक पेश गर्ने गरी सहमतिको प्रयास गरिरहेको छ। विधेयकमा सहमति खोज्न समितिले कार्यदल पनि गठन गरेको छ।
साथै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको समाजवादी आन्दोलन नयाँ सिराबाट अगाडि बढ्ने दावी गरेका छन्। पार्टीको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै नेपालको समाजवादी आन्दोलन नयाँ रूपमा अगाडि बढ्ने बताएका हुन्। उनले भने अबको समाजवादी आन्दोलन नयाँ रूपमा अगाडि बढ्छ, त्यो आन्दोलनको रूपमा तयारी हुँदै गएको छ, तर दुर्भाग्य त्यो सफलता, त्यो उत्साह, त्यो आत्मविश्वास देखेर दक्षिणपन्थी विसर्जनहरू व्यक्तिवादीहरू त्रसित हुँदै गएका छन्। उनले पार्टीको केन्द्रीय कमिटिको बैठकमा पार्टी साँच्चै एकताबद्ध भएर जाने संकल्प गर्दै पार्टीले क्रान्तिकारी चरित्र लिएर अगाडि बढ्ने दावी गरेका छन्। समाजवादी आन्दोलनको नेतृत्व प्रचण्डकै हुने भएपछि दक्षिणपन्थीहरू अत्ता लिएका छन्। माओवादी केन्द्रको नेतृत्व स्थापित हुने भयो भनेपछि ठुलो षड्यन्त्र हुन थालेको उनको भनाइ छ। साथै नेकपा एमाले पृष्ठभूमिका नेता कार्यकर्ताहरूले आफूहरूलाई प्रेम विश्वास र भरोसा गरेको स्मरण गरेका छन्। आज यो मञ्चबाट म नेकपा एमालेका ती हिजोका केन्द्रीय समितिका अत्यन्तै ठुला संख्याका कमरेडहरूलाई स्मरण गर्न चाहन्छु। ती हजारौँ कार्यकर्ता म केन्द्रीय समितिको बैठकपछि देशव्यापी प्रशिक्षणमा गएको थिएँ। उनले भने एमाले भन्ने बित्तिकै सबै खत्तम छन् भनेर नसोच्न भन्दै त्यहाँभित्र पनि इमान्दार कम्युनिस्टहरू ठुलो सङ्ख्यामा रहेको प्रचण्डको भनाइ छ। साथै नेपालको चार दिने औपचारिक भ्रमणमा रहेका चिनियाक जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली चानसुले आज भक्तपुरको ऐतिहासिक सम्पदाहरूको अवलोकन गरेका छन्। बिहान 9:20 ऐतिहासिक विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार स्कार पुगेका अध्यक्ष लीलाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, सङ्घीय सांसद प्रेम सुलवाल, बागमती प्रदेशसभा सदस्य सुरेन्द्रराज गोसाई, सिर्जना गोसाई, नगरपालिकाका उपप्रमुख रजनी जोशी, भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा लगायत नगर कार्यपालिकाका सदस्यहरूले स्वागत गरेका थिए। अध्यक्ष लीसहित उनको नेतृत्वको प्रतिनिधिमण्डलका सदस्यहरूले नगरपालिकाले उनको स्वागतमा दरबार स्क्वायरको डबरीमा प्रदर्शन गरेको ऐतिहासिक भैरव प्याक नाचेको अवलोकन गरेका थिए। अध्यक्ष लीले यो नाचले चिनिया संस्कृति सम्झिएको भन्दै चिन र नेपालको संस्कृति मिल्दोजुल्दो रहेको बताएका छन्। उनले भक्तपुर दरबार स्क्वायर लगायत विभिन्न ठाउँहरूको अवलोकन गरेका छन्। त्यसै गरी प्रायजसो मुलुकमा आम निर्वाचनमा जाँदा पार्टीहरूले प्रधानमन्त्री तोकेर चुनावी प्रतिस्पर्धा गर्ने चलन छ। नेपालमा पनि एकाकदा नभएको होइन। नेकपा एमाले 2074 आम निर्वाचनमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री तोकेर चुनावमा गएको थियो भने अहिले पनि ओलीलाई नै आगामी प्रधानमन्त्री तोकेको छ। तर नेपाली काङ्ग्रेसमा भने यसको सुर साह्रै छैन। 11 सम्पन्न भएको नेकपा एमाले केन्द्रीय कमिटी बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई आगामी निर्वाचन प्रस्ताव प्रधानमन्त्री बनाउने निर्णय गरेको थियो। यो निर्णयसँगै मङ्सिर 4 हुने निर्वाचनमा नेकपा एमाले ओलीलाई प्रधानमन्त्री उम्मेद्वारका रूपमा प्रस्तुत गर्दैछ। ओली अहिलेदेखि नै आगामी प्रधानमन्त्रीको रूपमा चुनावी प्रचार अभियानमा लागिसकेका छन्। 2056 आम निर्वाचनमा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री तोकेर चुनावमा गएको नेपाली काङ्ग्रेसले बहुमत ल्याएको थियो। 2070 भएको दोस्रो संविधान सभामा निर्वाचनमा सुशील कोइराला प्रधानमन्त्री बन्ने पक्का जस्तै भएकाले काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्न पुग्यो र संविधान पनि जारी भयो। अहिले पनि काङ्ग्रेसभित्र आगामी प्रधानमन्त्री को हुने भन्ने कुरा तोकेर नै चुनावमा जानुपर्ने आवाज बलियो देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा अहिलेसम्म पार्टीले चुनाव जितेर प्रधानमन्त्री भएका छैनन्। 2052 अहिलेसम्म उनी चलखेलबाट मात्रै प्रधानमन्त्री भएका हुन्। ज्योतिषी भाग्यमा विश्वास गर्ने देउवाले आफू 7 प्रधानमन्त्री बन्न सक्ने बताइरहेका छन्। 5 प्रधानमन्त्रीको कार्यभार सम्हालिरहेका देउवाले पार्टी सभापतिमा नउठ्ने बताए पनि काङ्ग्रेसले जितेको खण्डमा आगामी प्रधानमन्त्री पनि आफै बन्ने दाउमा रहेका छन्। अझ गठबन्धन गरेर जाने भएपछि गठबन्धनबाट साझा प्रधानमन्त्री दिनुपर्ने हो। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले प्रधानमन्त्री त के आफ्ना कतिजना उम्मेद्वार हुन्छन् भन्ने टुङ्गो समेत लगाइसकेको छैन। नेपाली काङ्ग्रेसको आन्तरिक एकता निर्वाचनमा देखिन्छ कि देखिँदैन भन्ने कुरा समेत अनिर्णय छ। अहिलेसम्म सिट सङ्ख्यादेखि गठबन्धनको अवधारणासम्म काङ्ग्रेसमा एकमत देखिएको छैन। काङ्ग्रेस मात्र होइन, गठबन्धनमा आबद्ध माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा कसैको पनि सिट सङ्ख्या टुङ्गो लागेको छैन। सिट बाँडफाँडको रस्सा कसी चलिरहँदा भावी प्रधानमन्त्रीको नाम लिएर चुनावमा जाने अवस्थामा काङ्ग्रेसले गठबन्धनलाई पुर्याउन सकिरहेको छैन। गठबन्धनमा प्रतिनिधित्व गर्ने दलहरूले पनि आफ्नो दलबाट प्रधानमन्त्रीको रूपमा कुनै नेतालाई अगाडि बढाउन सकेका छैनन्। नेकपा माओवादीका अध्यक्ष प्रचण्ड पनि आगामी प्रधानमन्त्रीका दावेदार हुन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो मङ्गलबार मात्र सार्वजनिक पद धारणा गर्ने व्यक्तिको शपथ सम्बन्धी व्यवस्थासहित 5 विधेयक प्रमाणीकरण गरेकी छन्।
संविधानको धारा 113 को उपधारा 2 अनुसार राष्ट्रपति भण्डारीले तथ्याङ्क सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक स्ट्यान्डर्ड नाप र तौल एन 2025 लाई संशोधन गर्न बनेको विधेयक प्रत्यायोजना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सार्वजनिक पदधारणा व्यक्त गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र योगमाया आयुर्वेद विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गरेको हुन्। एकै दिन 5 विधेयक प्रमाणीकरण गर्दा पनि राष्ट्रपति भण्डारीको प्राथमिकतामा नागरिकता विधेयक परेको छैन। सङ्घीय संसदले बहुमतले पारित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयकलाई राष्ट्रपति भण्डारीले संविधानको धारा 113(4) अनुसार पहिलो पटक सन्देशसहित फिर्ता पठाएकी थिइन्। तर राष्ट्रपति भण्डारीले सन्देशसहित विधेयक फिर्ता पठाए पनि सङ्घीय संसदले सोही विधेयकलाई हुबहु पारित गरेर फेरि प्रमाणीकरणका लागि शीतल निवास पठाएको छ। तर आफ्नो सन्देशलाई सम्बोधन नगरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी असन्तुष्ट छन्। विभिन्न पक्षसँगको छलफल मा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी नागरिकता विधेयक प्रमाणीकरणका पक्षमा देखिएकी छैनन्। बरु त्यसको विकल्प के हुन सक्छ भन्ने राजनीतिकतिर कानुनी प्रशासनमा लागेकी छन्। आगामी फागुनमा राष्ट्रपतिका रूपमा दोस्रो कार्यकाल सकिन लाग्दा राष्ट्रपति भण्डारी फेरि सक्रिय राजनीतिमा फर्कने चर्चा पनि चलेको छ। त्यसका लागि नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई राजनीतिक मुद्दा बनाएर राष्ट्रपतिबाट राजीनामा गरेर सक्रिय राजनीतिमा प्रवेश गर्ने भण्डारीको तयारी रहेको स्रोतहरूले बताएका छन्। तर शीतलिवास स्रोत भने नागरिकता विधेयकका नाममा भण्डारीले पद छाडेर बाहिरिने सम्भावना भने नरहेको बताएको छ। राजीनामा गर्ने कुरा समस्यालाई सम्बोधन गर्ने होइन, त्यसबाट डराएर भाग्ने कुरा हो। शीतलिवास स्रोतले भन्यो, समस्याबाट भाग्ने होइन, त्यसको सामना गर्ने हो। 2-4 दिनभित्र उहाँ एउटा निष्कर्षमा पुग्नुहुन्छ, तर राजीनामा दिनुहुन्न।